हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सी स्टडी गरिरहेका थियौँ र अघिल्लो भिडियोमा हामीले मोड कसरी क्याल्कुलेसन गर्न सकिन्छ, सिमेट्रिकल त्यसै गरी अनसिमेट्रिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुँदाखेरि मोड कसरी क्याल्कुलेसन गर्न सकिन्छ भनेर हेर्यौँ। र आज चाहिँ हामीले फर्स्ट टपिक भनेको लोकेसन अफ मोड बाई ग्राफमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। त्यसपछि एउटा इम्पेरिकल रिलेसन छ मिन मिडियन मोडको, जसले तपाईँलाई एकदमै हेल्प गर्छ क्याल्कुलेसनको पोर्सनमा, जब डेटाहरू जेनरली एउटा सिमेट्रिकल डेटाजहरू आइरहेको हुन्छ अथवा त्यसको बारेमा हामी एकैछिनमा डिस्कस गरिरहन्छौँ। आज अहिले चाहिँ लोकेसन अफ मोड बाई ग्राफ हेरौँ। जसरी मिडियन र अरू पार्टिसन भ्यालुहरू ग्राफमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ हैन, त्यसै गरी के गर्न सकिन्छ त मोडलाई पनि हामीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सकिन्छ। ठिक छ, सुरुमा म तपाईहरुलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भन्दा पनि सुरुमा स्टेप्सहरु दिन्छु, त्यसपछि हामीले यसको ग्राफिकल कसरी हेर्न सकिन्छ भन्ने कुराहरु हेर्छौं है। सुरुमा एउटा हिस्टोग्राम बनाउने डेटाको, ड्र ए हिस्टोग्राम हैन, दैट इज प्री मोडल एन्ड पोस्ट मोडल क्लासेस। अब यहाँनिर हामीले प्री मोडल र पोस्ट मोडल भन्यौं। के हो त प्री मोडल पोस्ट मोडल भनेको? जस्तै हाम्रो जुन मोडल क्लास हुन्छ, मोडल क्लास भनेको चाहिँ के हो भन्दा जहाँनिर हाईएस्ट फ्रिक्वेन्सी चाहिँ अवस्थित हुन्छ त्यसलाई मोडल क्लास भन्छ। प्री मोडल क्लास भनेको जुन हाईएस्ट फ्रिक्वेन्सीको मोडल क्लास छ त्यो भन्दा अगाडि आउने क्लासेसहरुलाई प्री मोडल क्लासेसहरु भनिन्छ र क्लासेस जुन चाहिँ हाम्रो मोडल क्लासेस पछि आउने क्लासेसहरु जुन छ त्यसलाई चाहिँ पोस्ट मोडल क्लासेसहरु भनेर बुझिन्छ। ठीक छ, यसरी चाहिँ प्री मोडल र पोस्ट मोडल क्लासेसहरु हामीले बनाउँछौं है। त्यसपछि हामीले के गर्छौं भने जस्तै हामीसँग अब त्यहाँबाट त सबसे हाईएस्ट एउटा हिस्टोग्राम त देखिन्छ हैन, त्यहाँनेरिको सबसे हाईएस्ट हिस्टोग्राम हामीले देखिसकेपछि सपोज हामीले त्यसलाई के भन्यौं त हाईएस्ट रेक्टेंगल भन्यौं हैन। हामीले के गर्छौं, जोइन द टप मोस्ट राइट कर्नर, ठीक छ, टप मोस्ट राइट कर्नर अफ हाईएस्ट रेक्टेंगल हैन। हाईएस्ट रेक्टेंगल भनेको चाहिँ कुन हो त? मोडल क्लास रेक्टेंगल है। मोडल क्लास रेक्टेंगल by a straight line, by a straight line to the top right, to the top right corner of preceding rectangle, preceding rectangle। ठीक छ, हामीले एउटा क्रस बनाउनु पर्ने हुन्छ। त्यसै गरी फ्रम टप लेफ्ट कर्नर, फ्रम टप लेफ्ट कर्नर अफ हाईएस्ट रेक्टेंगल, join the top left corner, join the top left corner of succeeding रेक्टेंगल है। यो काम गर्यौं हामीले। यो स्टेप्सहरु सँगसँगै हामीले अहिले एउटा हिस्टोग्राम बनाएर काम गर्छौं। ठीक छ, त्यसपछि के गर्नु पर्यो, त्यहाँनेरि एउटा इन्टरसेक्सन पोइन्ट आउँछ। ठीक छ, त्यहाँबाट हामीले के गर्नु पर्यो, ड्र परपेन्डिकुलर फ्रम इन्टरसेक्सन पोइन्ट्स। ठीक छ, त्यहाँबाट इन्टरसेक्सन जुन पोइन्ट छ अफ दिस डायगोनल्स, यहाँबाट दुईटा लाइनहरु आउँछ, त्यसको एउटा इन्टरसेक्सन पोइन्टहरु आउँछ अफ दिस डायगोनल टु एक्स एक्सिस, the foot gives the value of mode, gives the value of mode
ठीक छ। अब एउटा हिस्टोग्राम बनाऊ। सिम्पल मैले डेटाहरु सोचिन, यहाँनेरि मैले एउटा हिस्टोग्राम बनाउने कोसिस गरे है। डेटाहरु मैले केही पनि सोचेको छैन ल। यहाँनेरि यतापट्टि हाम्रो एक्स एक्सिस हुन गयो, यतापट्टि वाई एक्सिस भयो। अब विभिन्न डेटाहरु मैले सपोज गरे रे। सपोज एउटा डेटा यहाँदेखि यहाँसम्म छ यसरी। त्यसपछि अर्को डेटा आयो रे, यसरी इन्क्रिज भएर अलिकति भ्यालु हैन, यति आयो डेटा। त्यसपछि अर्को डेटा सपोज गरे जुन चाहिँ हाईएस्ट छ हैन। ल यो हाम्रो हाईएस्ट रेक्टेंगल हुने भयो। त्यसपछि अर्को डेटा छ यहाँनेरि। ल अलिकति यहाँ आयो रे, यसरी आयो यहाँसम्म। ल यसरी बनायौं हामीले। त्यसपछि लास्ट एउटा डेटा छ हामीसँग यहाँनेरि। ल यति आयो डेटा है। यो हाम्रो के बनायौं त हामीले हिस्टोग्राम जेनेरेट गर्यौं। अब जुन यो हाईएस्ट रेक्टेंगल छ, यो हाईएस्ट रेक्टेंगलले हामीलाई मोडल क्लास दियो। ठीक छ। यो हाईएस्ट रेक्टेंगलले हामीले मोडल क्लास दियो। त्यसपछि मोडल क्लास भन्दा यतापट्टि आउनेलाई पोस्ट मोडल क्लास भनिन्छ। ठीक छ। पोस्ट मोडल क्लास भनिन्छ र मोडल क्लास भन्दा लेफ्ट साइडको सबैलाई प्री मोडल क्लास भनेर भनिन्छ। ठीक छ। यति कुरामा हामी क्लियर भयौं। यो ओरिजिन भयो र यतापट्टि चाहिँ हाम्रो फ्रिक्वेन्सी छ भनेर बुझौं है। सो हाईएस्ट फ्रिक्वेन्सी किन चाहिँ हाम्रो यो हाम्रो मोडल क्लास भयो भन्ने कुरा त बुझ्नु भयो। किनभने हाम्रो यो रेक्टेंगलको हाईएस्ट फ्रिक्वेन्सी छ, जसको हाईएस्ट फ्रिक्वेन्सी छ त्यसमै त मोडल क्लास अवस्थित हुन्छ नि हैन। र यो पोइन्ट देखि यो पोइन्ट सम्म हामीले रेन्ज पाउँछौं मोडल क्लासको, कति रेन्ज देखि कति रहेछ भनेर। अब हामीलाई के गर्नु भनेको थियो त भन्दा यहाँनेरि तपाईहरुले यो भनेको हाम्रो टप मोस्ट राइट कर्नर भयो हैन। टप मोस्ट राइट कर्नरबाट ठ्याक्कै यतापट्टि आउने लेफ्ट तिर आउने प्री मोडल क्लास यो भयो। यसको यो कर्नरमा जोड्ने हैन, राइट को राइट कर्नरमा जोड्ने र यहाँबाट फेरि लेफ्टबाट पोस्ट मोडल क्लासको यसरी लेफ्ट मोस्ट जुन ठ्याक्कै यतापट्टि आउने छ नि करेस्पोन्डिङहरु। यो भनेको चाहिँ लगभग हामीले कस्तो भेटिरहेका छौं भन्दाखेरि जुन मोडल क्लासको लागि हामीसँग फर्मुला थियो नि, मोड भनेको के गर्थ्यौं त l प्लस f1 माइनस f0 डिवाइडेड बाइ f1 माइनस f0 प्लस f1 माइनस f2 भनेर गर्थ्यौं इन्टु h। f2 भनेको चाहिँ यहाँको भ्यालुले दियो, यो f2 भयो, यो भनेको f0 भयो र यतापट्टि यहाँनेरि हाम्रो f1 छ। यो दुईटै भ्यालु कति छ त f1 f1 छ है। यसरी हामीले क्याल्कुलेसन यहाँनेरि पुर्यायौं। अब यहाँनेरि हाम्रो इन्टरसेक्सनको पोइन्ट आयो। ठीक छ। यो इन्टरसेक्सनको पोइन्ट आयो। यसलाई अझै यसरी गर्दा राम्रो होला। मैले स्ट्रेट लाइनले नै जोडे। ठीक छ। ल यहाँनेरि एउटाले जोड्यौं, त्यसपछि अर्को यतापट्टि जोड्यौं। ल हेर्नुस् है, हाम्रो यो पोइन्टमा इन्टरसेक्सन आयो है। यहाँनेरि इन्टरसेक्सन आउन गयो। अब यो पोइन्टबाट हामीले एउटा के गर्नुपर्ने हुन्छ, परपेन्डिकुलर तान्नु पर्ने हुन्छ। कहाँ त भन्दा यता एक्स एक्सिस तिर एउटा परपेन्डिकुलर तानु। सो मैले यहाँबाट यसरी परपेन्डिकुलर ताने। ठीक छ। यो मेरो परपेन्डिकुलर भयो। अब तपाईले यो रेक्टेंगललाई नेमिङ गर्दा पनि हुन्छ। यसलाई मैले ए माने, यसलाई बी माने, यो डी भयो, यो सी भयो, यो ई भयो, यो एफ भयो र यो मैले इन्टरसेक्सन भएको पोइन्टलाई चाहिँ एम भनेर माने रे है। ठीक छ। भनेपछि यहाँनेरि अब हामीले मोडल क्लास भेट्यौं यसरी हैन। मोडल क्लास भनेर थाहा पायौं। ए बी ई एफ भनेको हाम्रो मोडल क्लास भयो। अब यहाँनेरि जुन भ्यालु ओएम छ, यो ओएम ले चाहिँ हामीलाई मोड दिन्छ। तपाईले ग्राफिकल्ली बनाएर काम गर्नुभयो भने यहाँनेरि जुन भ्यालु अफ ओएम भनेर भेट्यौं हामीले, त्यो ओएम ले चाहिँ हामीलाई मोड दिने काम गर्छ। ठीक छ। यसरी हामीले ग्राफिकल्ली मोड क्याल्कुलेट गर्नु पर्यो भने गर्न सक्छौं। यसपछि एउटा इम्पोर्टेन्ट रिलेसन मैले अघि भने जस्तै हामीले यहाँनेरि एउटा इम्पिरिकल रिलेसन बिट्विन मीन, मिडियन एन्ड मोड को बारे हेर्न गइरहेका छौं। के इम्पेरिकल रिलेसन छ भने
इम्पेरिकल भनेको चाहिँ प्र्याक्टिकल भन्ने कुरा जनाउँछ, थ्योरिटिकल होइन, प्र्याक्टिकल भन्ने कुरा जनाउँछ। सपोज हाम्रो डेटा सिमेट्रिकल छ अरे है, हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल छ हैन, इन्क्रिज भइरहेको छ भने एकतिरबाट लोवरबाट हायरमा आउँदाखेरि सपोज हामी यसरी मुभ गरिरहेछौँ भने कि यो इन्क्रिज भइरहेको हुन्छ कि डिक्रिज भइरहेको हुन्छ, बीचमा चेन्ज हुने काम गर्दैन हैन। र त्यसपछि एउटा पोइन्ट पछि यो इन्क्रिज हुने अथवा डिक्रिज हुने, यता इन्क्रिज भइरहेछ भने यता डिक्रिज हुन्छ, यता डिक्रिज भइरहेछ भने यता इन्क्रिज हुन्छ हैन, हो त्यसरी हेर्नु पर्यो। सो यसरी हामीले सिमेट्रिकल डेटा छ भने के हुन्छ त, मिन, मिडियन र मोड चाहिँ त्यति बेला इक्वल हुन जान्छ हैन। यदि टोटल्ली सिमेट्रिकल छ भने है, टोटल्ली सिमेट्रिकल छ भने मिन, मिडियन, मोड चाहिँ एक अर्कासँग इक्वल हुन जान्छ। तर हामीले जुन डेटाहरुसँग काम गर्छौं हैन, त्यो डेटाहरु चाहिँ के हुन्छ त, जेनरली सिमेट्रिकल हुँदैन, सम फर्म अफ एसिमेट्री। एसिमेट्री भनेको के हो भन्दा सिमेट्रिकल नहुनु हैन, यसलाई चाहिँ स्क्यूड भनेर पनि भन्छ, कतै तन्केको हुन सक्छ भन्न खोजेको बुझ्नुस्। तपाईको डेटा एउटा सर्टेन डिस्ट्रिब्युसनको रूपमा एक्सप्रेस गर्न सकिन्छ र त्यो एक्सप्रेसन गर्दाखेरि, त्यो एक्सप्रेस गर्दाखेरि स्क्यूड भनेको कुनैतिर डेटा अलिकति तन्केको भन्न खोजेको है, कतै अलिकति तन्काएको हुन सक्छ, नभए सबैतिरबाट इक्वली त्यो डेटालाई थिचिन्छ। तर कुनै बेला के हुन्छ, कतै धेरै तन्किन्छ, कतै थोरै तन्किन्छ, अथवा भाइस वर्सा हुने काम हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो मिन, मिडियन, मोड इक्वल हुँदैन, ठीक छ। मिन इज नट इक्वल्स टु मिडियन इज नट इक्वल्स टु मोड, यो तीनटै त्यति बेला के हुँदैन, इक्वल हुँदैन। त्यसैगरी सपोज अर्को कन्डिसन के पनि भन्छ भने, सपोज तपाईसँग मिन र मिडियन छ भने त्यति बेला सिम्पली तपाईहरुले के गर्न सक्नु हुँदैन, मोड क्याल्कुलेट गर्न सक्नु हुँदैन, ठीक छ। तपाईसँग मिन र मिडियन छ भने सिम्पली तपाईले मोड क्याल्कुलेट गर्न सक्नु हुँदैन। त्यसैगरी डेटा चाहिँ बाइ मोडल अथवा मल्टी मोडल भन्न खोजेको कस्तो त, मोर देन वान फ्रिक्वेन्सीहरु छ जुन चाहिँ हाईएस्ट छ हैन। मोर देन वान फ्रिक्वेन्सी चाहिँ यस्तो खालको, जुन रेक्टेंगल छ हाम्रो एबीईएफ, यस्तै खालको अरु यतापट्टि अरु दुई तीनवटा रेक्टेंगल आयो भने त कुनलाई मोड लिने भन्ने कुरा आउन सक्छ हैन। हो त्यस्तो बेला आयो भने पनि हामीले बाइ मोडल अथवा मल्टी मोडल डेटा आयो, बाइ भनेको दुईटा मोड भएको, मल्टी मोडल भनेको मोर देन टू मोड भएको डेटाहरु हैन। हो त्यसो आयो भने पनि हामीले मोड क्याल्कुलेट गर्न सक्दैनौं। त्यति बेला कार्ल पियर्सनले निकालेको एउटा इम्पेरिकल फर्मुला छ, जहाँबाट हामी मिन, मिडियन, मोड क्याल्कुलेट गर्न सक्छौं। उनले के भनेर निकाले भने मिन माइनस मोड इज इक्वल्स टु 3 टाइम्स मिन माइनस मिडियन हुँदो रहेछ भनेर निकाले तिनले है। अथवा मोड भनेको चाहिँ के भयो त, यहाँनेरि 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन भनेर निकाले। और सिम्पली लेख्दा मोड इज इक्वल्स टु 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन हो। यो हाम्रो कार्ल पियर्सनको इम्पेरिकल फर्मुला भयो र यो फर्मुलाले हामीले के को सम्बन्धी भन्दा मोडरेटली एसिमेट्रिकल, धेरै एसिमेट्री पनि छैन, धेरै चाहिँ त्यो स्क्यूड पनि छैन, तर मोडरेटली के छ त, डाटा एसिमेट्रिकल छ भने हैन, त्यति बेला हामीले यो फर्मुला युज गर्न सक्छौं। क्वेशनमा कि त मोडरेटली स्क्यूड भनेर सोध्छ, कि त मोडरेटली एसिमेट्रिकल भनेर सोध्छ, अथवा कुनै बेला तपाईले मिन र मिडियन दिएको हुन्छ, त्यो डेटाबाट मोडै क्याल्कुलेट गर्न सकिराख्नु भएको छैन भने सोच्नुस् त्यो डाटा सायद मोडरेटली एसिमेट्रिकल छ होला, र त्यो मोडरेटली एसिमेट्रिकल डेटाबाट तपाईले मोड चाहिँ यसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ हैन। जेनरली मोड मिन केही दिन्छ र मिडियन भेट्नु पर्ने,
अथवा मिन भेट्नुपर्ने हुन सक्छ, कुनै दुईटाको भ्यालु दिएको हुन्छ, अथवा तपाईले कुनै एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको हुन्छ र त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट पनि तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ सजिलैसँग है। यति कुराहरु भयो। अब आउँछ मेरिट्स एन्ड डिमेरिट्स अफ मोडको कुराहरु। मोडको के मेरिट्स र डिमेरिट्स छ? जस्तै यसको मेरिट्सहरु, मोडको मेरिट्स भनेको चाहिँ इजी टु क्याल्कुलेट पहिलो कुरा हैन। मोड चाहिँ क्याल्कुलेसन गर्नको लागि एकदम इजी छ। जस्तै हाम्रो इन्स्पेक्सन मेथडबाट गर्नु पर्यो भने त सजिलै हुन्छ। त्यसैगरी एनालाइसिस जुन मेथड छ हाम्रो एनालाइसिस र ग्रुपिङ वाला मेथड, त्यो मेथड पनि त्यति गाह्रो त छैन। ठीक छ। इट क्यान बी found by inspection in some cases, found by inspection in some cases, कुनै केसेसहरुमा हामीले इन्स्पेक्सनबाट हेर्न सक्छौं। यसलाई हामीले चेक पनि गरेर आएको थियौं। त्यसैगरी इट इज नट एफेक्टेड बाइ, इट्स नट एफेक्टेड बाइ एक्सट्रीम भ्यालुज। ठीक छ। सपोज कुनै एउटा डेटा छ मसँग 1 छ 2 छ 2 छ 3 छ 4 छ, यहाँको मोड भनेको कति भयो त 2 भयो। मैले यहाँनेरि 100 राखिदिए अरे हैन, यहाँनेरि 1000 राखिदिए अरे, मैले एक्सट्रीम भ्यालु चेन्ज गरे तर यहाँको मोड त जस्ताको त्यस्तै रह्यो नि हैन। त्यसैले मोड चाहिँ यहाँनेरि चेन्ज हुने भएन है। सिम्पल एक्जाम्पल। त्यसपछि अर्को आउँछ इट क्यान बी डिटरमाइन्ड ग्राफिकल्ली। भर्खरै हामीले हेर्यौं हैन, ग्राफिकल्ली हामीले मोड डिटरमाइन गर्न सक्छौं। क्यान बी डिटरमाइन्ड ग्राफिकल्ली। ठीक छ। त्यसपछि अर्को पोइन्ट भनेको यहाँनेरि के छ भने इट इज द मोस्ट टिपिकल भ्यालु अफ डिस्ट्रिब्युसन हैन। हामीले जेनरली रियल लाइफ सिनारियोमा एप्लाई गर्ने भने मोडले कति धेरै काम दिइरा हुन्छ हैन। सो इट इज द मोस्ट टिपिकल भ्यालु अफ डिस्ट्रिब्युसन। अब यसको डिमेरिट्सहरु पनि छन् के मोड्सको डिमेरिट्सहरु के छन् त भन्दा फर बाइमोडल एन्ड मल्टिमोडल, बाइमोडल र मल्टिमोडल इट इज इल डिफाइन्ड, अथवा मजाले भन्न सकिँदैन। बाइमोडल भनेको सपोज 1 2 2 छ 3 3 छ 4 छ अरे। अब 2 पनि दुईचोटी रिपिट भएको छ, 3 पनि दुईचोटी रिपिट भएको छ, यो एउटा बाइमोडल डेटा भयो। अब यसमा के हुन्छ मोड भन्ने कुरा हामी सजिलै भन्न सक्दैनौं। अब तपाईले यहाँनेरि 4 4 पनि राख्दिनु भयो 5 भयो, यो चाहिँ अब ट्राई मोडल भयो अथवा यसलाई मल्टी मोडल भन्न सकियो। यस्तो बेलामा हामीले मोड के हुन्छ भनेर डिफाइन गर्न सक्दैनौं। इट इज नट क्यापेबल अफ, इट्स नट क्यापेबल अफ फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। अब यसले के भन्न खोज्यो भन्दा तपाईले मोड भेटेर मोड पछि यसलाई कुनै फर्दर म्याथमेटिकल ट्रिटमेन्टको काममा लाउन सक्नु हुँदैन। ठीक छ, यो कुरा भयो। त्यसैगरी इट्स नट बेस्ड अन अल अब्जर्भेशन्स, इट्स नट बेस्ड अन अल अब्जर्भेशन्स, सबै अब्जर्भेशन्सहरुमा चाहिँ हाम्रो मोड बेस्ड छैन। त्यसैगरी इट इज अफेक्टेड बाइ स्याम्पलिङ फ्लक्चुएसन्स, यो चाहिँ स्याम्पलिङको फ्लक्चुएसन्स द्वारा के हुन्छ इफेक्ट भइरहेको हुन्छ है। जब तपाईले स्याम्पलिङ गर्नुहुन्छ र स्याम्पलिङमा केही चेन्ज आयो भने त्यो चेन्जले मोडलाई असर गर्छ। ठीक छ। हो यो मेन कुराहरु चाहिँ यही भयो है, मोडको मेरिट्स डिमेरिट्सहरु र मेन कुरा यही हो। यहाँ डिमेरिट्सहरु हेर्यौं हामीले, मोडको मेरिट्सहरु हेर्यौं, त्यसैगरी इम्पेरिकल फर्मुलाको बारे डिस्कसन गर्यौं र मोडलाई चाहिँ हामीले ग्राफिकल्ली कसरी क्याल्कुलेसन गर्न सक्छौं अथवा लोकेट गर्न सक्छौं भन्ने कुराहरु हेर्यौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईहरुलाई पनि केही कन्ट्रिब्युसन गर्न मन छ हैन नेपालको फ्री एजुकेसनमा
तपाईलाई पनि केही दिन मन छ, कुनै सब्जेक्ट हुन सक्छ जुन तपाईलाई लाग्छ कि तपाईले मजाले बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यो नम्बरमा। तपाईहरुको कन्ट्रिब्युसनको खाँचो छ हामीलाई। सो थ्यांक यू फर वाचिङ।